हामीले चाहिँ विगत लामो यात्रा पार गरिसकेका छौँ यो ट्रेनिङ फिल्डमा। विगत 2008 देखि हैन, सिन्स 2008 देखि चाहिँ हामीले प्रोफेसनल ट्रेनिङको पाटोमा काम गरिरहेछौँ। स्टुडेन्टहरूलाई तपाईको साथसाथै कर्पोरेटहरूको लागि पनि ट्रेनिङको काम हामी गरिरहेछौँ हैन। इन्डिभिजुअल स्टुडेन्टलाई प्लस कर्पोरेटहरूको लागि पनि हामीले ट्रेनिङ दिइरहेछौँ। स्टुडेन्टहरूलाई उनीहरूको स्किल अप गर्ने, जस्तो हाम्रो नेपालमा के छ भने कुनै पनि स्टुडेन्ट तपाईको मार्केटमा जानुभन्दा अगाडि चाहिँ केही न केही एउटा ट्रेनिङ चाहिँ लिनुपर्ने। जस्तो इन्डस्ट्री र एकाडेमियाको बिचमा चाहिँ केही ग्यापहरू छन्, त्यो ग्याप फुलफिल गर्नको लागि चाहिँ स्टुडेन्टले आफै केही सिक्न पनि सक्यो अथवा आफूले नसकेको बखतमा चाहिँ कुनै प्रोफेसनल ट्रेनिङ प्रोभाइडरहरूबाट ट्रेनिङ लिएर उहाँहरूले चाहिँ आफूलाई स्किल अप गरेर मार्केटमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले स्टुडेन्टहरूलाई सपोर्ट गरिरहेछौँ। पहिला सुरु त क्वालिटीको एजुकेसन प्रोभाइड गर्ने, त्यसपछि उनीहरूलाई चाहिँ तपाईको जब मार्केट कस्तो छ त्यो अनुसारको अझै स्किल अप गराउने, त्यसपछि उनीहरूलाई चाहिँ जबमा जानलाई चाहिँ सपोर्ट गर्ने। भनेको जब प्लेसमेन्ट र इन्टर्नसिपको लागि पनि हामी सपोर्ट गरिरहेछौँ। यो काम चाहिँ हामीले मेन कामको रूपमा हामी लगिरहेको छौँ। अब हाम्रो यो आइसिटी अवार्डको कुरा गर्दाखेरि जहिलेदेखि हामी आइसिटी अवार्ड नेपालमा सुरु भएको छ त्यो बेलादेखि नै कुनै पाटोमा चाहिँ हामी आइसिटी अवार्डसँग एउटा साझेदारको रूपमा हैन, एउटा पार्टनरको रूपमा अगाडि बढिरहेछौँ। अब यो साल पनि हामी आइसिटी अवार्डको एज अ ट्रेनिङ पार्टनरको रूपमा अगाडि बढिरहेछौँ हैन। यो आइसिटी अवार्डको ट्रेनिङ पार्टनरको रूपमा अगाडि बढिरहँदाखेरि हाम्रो ब्रोडवेलाई पनि आइसिटी अवार्डको थ्रु चाहिँ तपाईको एउटा ब्रान्डिङको पार्टमा, मार्केटिङको पार्टमा, एउटा पब्लिकमा अवेर गराउने पार्टमा चाहिँ एकदमै सपोर्ट गरेको छ। आइसिटी अवार्ड नेपालमा अहिले एकदमै प्रख्यात छ हैन। धेरैले चाहिँ आइसिटी अवार्ड पाइसकेपछि तपाईको जुन व्यक्ति अथवा संस्थाहरू जसले पनि त्यो अवार्ड पाइसकेपछि अथवा नपाउनु भएको तर तपाईको टप 10 अथवा टप 5 मा परेकोले पनि एकदमै राम्रो माइलेज पाइरहेको अवस्था छ हैन। उहाँहरूले चाहिँ तपाईको आफ्नो व्यवसाय विस्तारको लागि, आफ्नो व्यवसायको एकदम तपाईको ब्रान्डिङको लागि चाहिँ आइसिटी अवार्ड पश्चात चाहिँ एकदमै ठुलो सपोर्ट भइरहेको छ। साथसाथै आइसिटी अवार्डमा विनर भएकाहरूलाई चाहिँ तपाईको नेपालमै कुनै फन्डिङहरू ल्याउनको लागि पनि नेसनल लेभलमा अथवा इन्टरनेसनल लेभलमा पनि तपाईको एउटा लगानी जुटाउनको लागि एज अ स्टार्टअपहरूलाई एकदमै ठुलो हेल्प गरिराखेको छ। साथसाथै नेपालमा बसेर एउटा केही काम गरौँ भन्ने हैन युवाको लागि पनि यो अवार्डले चाहिँ राम्रो एउटा भूमिका निभाएको छ। यो आइसिटी अवार्डमा विगतदेखि नै हामी साथमा छौँ। अझै पनि हामी यो साथलाई निरन्तर अगाडि बढाउँछौँ हैन। यो हामी मिलेर जाँदाखेरि नेपालमा अझै यो आइसिटीको एउटा इकोसिस्टममा चाहिँ केही राम्रो योगदान नै पुग्नेछ। यो आइसिटी अवार्ड 2023 मा हामी एज अ ट्रेनिङ पार्टनरको रूपमा छौँ। यो अवार्ड मा एकदमै म शुभकामना व्यक्त गर्न चाहन्छु। यसको एकदम सफलताको लागि एकदम भव्य होस्, सभ्य होस् हैन। अझै यसको तपाईको अझै प्रख्यात चाहिँ हुँदै जाओस् भन्ने मेरो शुभकामना छ।